नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। चालू वर्षका योजनाको रकम सिद्धाउनकै लागि देशभर असारे विकास निर्माण तीव्र। रकम विनियोजन समिति गठनमा समेत राजनीति र लेनदेन। सत्तारूढ नेकपाद्वारा अंगीकृत नागरिकतामा 7 वर्षे व्यवस्थाको बचाउ, मुठभेड र विरोध गर्नुपर्ने अवस्था नभएको भनाई। कतिपय अभिव्यक्तिहरू आपत्तिजनक पनि छन्। स्थायी कमिटी बैठक तयारीका लागि नेकपा नेताहरू अनौपचारिक छलफलमा व्यस्त। बैठकमा एमसीसी र कोरोना महामारीले प्राथमिकता पाउने। लकडाउनका कारण विराटनगर दुग्ध वितरण आयोजना आर्थिक संकटमा। 98 करोड भन्दा बढीको सामग्री गोदाममै थन्कियो। र विश्वभर कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 92 लाख नाग्यो। 4,74,000 भन्दा बढीको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं अंगीकृत नागरिकता विधेयक सम्बन्धी प्रसंगबाट। सत्तारूढ नेकपाका सांसद बेदुराम भुसालले स्वतन्त्र भएर नेपालले कानून बनाउँदा मुठभेड गर्नुपर्ने कारण नभएको बताएका छन्। राष्ट्रिय सभाको आजको विशेष समयमा बोल्दै भुसालले नेपाल आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्दा मुठभेड गर्ने कारण के छ भन्दै प्रतिपक्ष कांग्रेसलाई प्रश्न गरेका हुन्। सोमबारको बैठकमा कांग्रेस सांसद जितेन्द्र देवले दिएको अभिव्यक्तिको खण्डन गर्दै उनले अंगीकृत नागरिकताको नयाँ व्यवस्थाले सांस्कृतिक अधिकारमाथि आक्रमण नगर्ने जिकिर गरे। कायम गरेका ती महिलाहरूले यो नागरिकता लिनबाट त्यो नागरिकता लिने अवधि छट्याउनबाट वञ्चित भइरहेका छन्। त्यसका निम्ति यो कानुन बनाउने प्रक्रिया जुन अगाडि बढिरहेको छ प्रतिनिधि सभाबाट, त्यसले यदि त्यो कानुन निर्माण सम्पन्न भयो भने यो ढोका खोल्ने। उनले राजनीतिक अभिष्ट पूरा गर्नका लागि निराधार र कपोकल्पित तर्क नगर्न पनि आग्रह गरे। त्यस्तै राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले धेरै सरिताहरूलाई तत्काल अंगीकृत नागरिकता दिएर मन्त्री बनाउने मेलोमा सरकार नभएको बताए। उनले पनि जनतालाई भ्रममा पार्ने गरी झुटा र बेइमानी कुरा नगर्न प्रतिपक्ष कांग्रेसलाई आग्रह गरे। झुटा कुरा, मनगणन्ते कुरा, बेइमानी कुरा ड्याङ ड्याङ भन्ने, सदनमा भ्रम पार्ने गरी, बेइमानी गर्ने गरी, जनता उठाउने गरी, जनतालाई भ्रम फैलाउने गरी गर्नु भएन नि अध्यक्ष महोदय। यो त संवेदनशील कुरा छ। कांग्रेस सांसद देवतर्फ संकेत गर्दै चीनको झोलामा नेपाललाई पार्ने कुरा बोल्ने तपाईं कुन देशको झोले हो भन्दै बिडारीले प्रश्न समेत गरे। हिजोको बैठकमा कांग्रेस सांसद देवले सत्तारूढ नेकपाले नेपाललाई चीनको झोलामा राख्न र भारतसँगको सम्बन्ध तोड्न खोजेको आरोप लगाएका थिए। बुधबारदेखि सुरु हुने स्थायी कमिटी बैठकको एजेन्डा तय गर्नका लागि सत्तारूढ नेकपाका नेताहरू छलफलमा जुटेका छन्। सोही क्रममा आज नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताबीच बालुवाटारमा छलफल भएको छ। स्थायी कमिटी बैठकमा एजेन्डा तय गर्न प्रधानमन्त्री ओलीले आज अर्का अध्यक्ष दाहाल, महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापासँग छलफल गरेका हुन्। स्थायी कमिटी बैठकमा एमसीसी, कोरोना महामारी र अन्य समसामयिक विषयमा छलफल गरिने नेकपाले जनाएको छ। लामो समयदेखि स्थायी कमिटी बैठक माग गर्दै आएका 20 जना सदस्यहरूले पनि बैठकमा एजेन्डाबारे छुट्टै छलफल गरेका छन्। सरकारले प्रभावकारी काम गर्न नसकेको विषय बैठकमा उठाउने उनीहरूको तयारी छ। नेकपाको स्थायी कमिटी बैठक पटक पटक बोलाएर स्थगित हुँदै आएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले हाच्छिउ गरेर कोरोना निको हुने भए 10 अर्ब खर्च किन गरियो भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी ओलीले बेला बेला भ्रामक सार्वजनिक अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै आजको राष्ट्रिय सभा बैठकमा उनले हाच्छिउ गर्दा कोरोना निको हुने भए किन लकडाउन गरिएको हो भन्ने प्रश्न गरेका हुन्। सांसद पन्थले पुष्टि नै नभएका कुरा सुनाएर सल्लाहकारहरूले प्रधानमन्त्री ओलीलाई भ्रममा पारेको समेत बताए।
अर्को व्यवस्था हामीले गर्दाखेरि सिद्ध नगरेका कुराहरूलाई भ्रम पालेर तपाईँ नबस्नुहोस्। जनताहरूलाई यस्ता भ्रमित कुराहरू बोलेर जनताको जीवनमा खेलवाड गर्ने पनि नगर्नुहोस्। यो त अति नै भएन र? मैले मात्र भनेको होइन, मिडियामा हेर्नुहोस्, जनजनले प्रश्न गरेका छन्। आछ्यौँ गरेर कोरोना उड्ने भए लकडाउन किन गरिएको हो? आछ्यौँ गरेर उड्ने कोरोनाको नाममा 10 अरब किन खर्च गरिएको हो? सांसद पन्तले स्थानीय तहका जनप्रतिनिधिहरूले अहिले पनि सङ्घ प्रदेश सरकारबाट कुनै सहयोग नपाएको गुनासो गरिरहेको पनि बताएका छन्। लामो समयदेखि आरडीटी परीक्षण बन्द गर्न सरकारलाई आग्रह गर्दा पनि नमानेको भन्दै उनले आरडीटी परीक्षण तत्काल रोकेर पीसीआरको दायरा बढाउनु पर्ने उल्लेख गरे। पन्तले अत्यावश्यक स्वास्थ्य सामग्रीको तत्काल आपूर्ति गरी स्थानीय तहमा बनेका क्वारेन्टिनहरूलाई मापदण्ड अनुसार व्यवस्थापन गर्न सरकारसँग माग पनि गरे। सरकारले संविधानमा भएका कतिपय राजनीतिक सहमति विपरीत विधेयकहरू ल्याउने गरेको भन्दै उनले राजनीतिक सहमतिहरू नतोड्न पनि आग्रह गरे। कोरोना महामारीले अर्थतन्त्रमा पारेको प्रभावका कारण आगामी वर्षका विकास योजना कटौती गर्नुपर्ने बाध्यता छ। यस्तै अवस्थामा चालू वर्षका योजना पनि रकम सिद्धाउनकै लागि असार सुरु भएपछि महोत्तरीमा थमाथम विकास निर्माणका काम भइरहेका छन्। अरु त अरु माघमै सम्झौता भएर काम सुरु हुनुपर्ने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतका योजना तथा स्थानीय तहको योजना पनि बल्ल सम्झौता भएर काम सुरु गरिँदैछन्। महोत्तरीका निर्वाचित संघीय सांसद, प्रदेश सभा सदस्य तथा स्थानीय तहको विभिन्न स्थानीय तहमा उपभोक्ता समिति गठन गरी सडकमा ग्राभेलको काम भइरहेको छ। स्थानीय भने गुणस्तरीय काम नभएको भन्दै विरोधमा छन्। हैन, गलत छ भने त त्यो गलतकै हिसाबले मूल्याङ्कन हुन्छ र त्यसको कारबाही हुन्छ। के भने गलत काम गर्नलाई त मैले कसैलाई पनि भनेको छैन र भन्दा पनि भन्दिनँ। म प्रदेश सरकारको जुन हाम्रो प्राविधिक छ पूर्वाधार कार्यालय, मैले उहाँलाई पनि भनिदिएको छु कि काममा कुनै पनि सम्झौता मलाई चाहिएको छ। मैले काम गर्नलाई दिएको, सम्झौता गर्नलाई दिएको होइन। काम गलत गर्छ भने उसको कारबाही, उसको बजेट घटाउने के गर्नुपर्छ, जति छ त्यतिकै मूल्याङ्कन गर्नु भनेको छ। पूर्वाधार विकास अन्तर्गत सबैजसो सांसदको निर्वाचन क्षेत्रमा विगतमा झैं आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा काम सुरु भएको छ। रकम विनियोजन, उपभोक्ता समिति गठनमा हुने राजनीति र लेनदेन त छँदैछ, काम वर्षको अन्तिममा सकाउने परम्परा यसपालि पनि टुटेको छैन। प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। चालू वर्षका योजनाको रकम सिद्धाउनकै लागि देशभर असारे विकास निर्माण तीव्र। रकम विनियोजन समिति गठनमा समेत राजनीति र लेनदेन। सत्तारूढ नेकपाद्वारा अङ्गीकृत नागरिकतामा 7 वर्षे व्यवस्थाको बचाउ, मुठभेड र विरोध गर्नुपर्ने अवस्था नभएको भनाई। कतिपय अभिव्यक्तिहरू आपत्तिजनक पनि छन्। स्थायी कमिटी बैठक तयारीका लागि नेकपा नेताहरू अनौपचारिक छलफलमा व्यस्त। बैठकमा एमसीसी र कोरोना महामारीले प्राथमिकता पाउने। लकडाउनका कारण विराटनगर दुग्ध वितरण आयोजना आर्थिक सङ्कटमा। 98 करोड भन्दा बढीको सामग्री गोदाममै थन्कियो। र विश्वभर कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 92 लाख नाग्यो। 4,74,000 भन्दा बढीको मृत्यु। पाल्पाको तानसेन नगरपालिका 11 बन्दी पोखरा स्थित सम्मोबारीमा गएको पहिरोमा पुरिएर मृत्यु भएका 3 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा पाल्पाकै रिब्दीकोट गाउँपालिका 2 देउरालीका 32 वर्षीय भुवन खाम्चा, चितवनको भरतपुर महानगरपालिका 29 बाङ्गे सालका 33 वर्षीय वीरबहादुर गुरुङ र काभ्रेको 5 खाल नगरपालिका 8 होक्से बजारका 28 वर्षीय निवेश ट्रस्ट रहेका छन्। सोमबार गएको पहिरोले पानी बोक्ने ट्याङ्कर गाडी पुर्दा उनीहरूको मृत्यु भएको हो। पहिरोले गाडी पुरिदा 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा मिसन अस्पतालमा मृत्यु भएको हो। सम्मोबारीमा झण्डै 200 मिटर पहिरो खसेको छ। पहिरोले सडकमा रोकिएको पानी ट्याङ्करसँगै ट्रक
जीप र कार पनि पुरेको थियो। प्रहरीले पहिरो पन्साएपछि आज बिहानदेखि एकतर्फी रूपमा सडक सञ्चालनमा आएको छ। 5 दिनदेखि अवरुद्ध गोरुसुङ्गे सन्धिखर्क सडक अझै सुचारू हुन सकेको छैन। गोरुसुङ्गे सन्धिखर्क सडकको नरपानी र खाँची खोलाको बीचमा खसेको पहिरो हटाउन नसकेका कारण सडक अवरुद्ध भएको हो। पहिरो हटाउन 2 वटा डोजर परिचालन गरिएको भए पनि निरन्तर वर्षा भइरहेकाले समस्या भएको प्रहरीले जनाएको छ। सडक बन्द हुँदा एम्बुलेन्स, अन्य अत्यावश्यक सामग्री ओसार पसार गर्ने सवारी साधन समेत बीचमै अलपत्र परेका छन्। शुक्रबार रातिदेखिको लगातार वर्षाका कारण अर्घखाँचीका जिल्लामा अधिकांश ग्रामीण सडक पनि अवरुद्ध भएका छन्। अविरल वर्षासँगै आएको बाढीले रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह र रसुवागढी जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। अविरल वर्षासँगै लेन्दे खोलामा आएको बाढी भोटेकोशी नदीमा मिसिँदा टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह र रसुवागढी जलविद्युत आयोजनामा बाढीले नोक्सान पुर्याएको हो। बाढीले बन्दरगाहमा रहेको एउटा ट्रिपर, एउटा जेसीबी, एउटा लोडर बगाएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। बाढीको जोखिममा परेका सुक्खा बन्दरगाहका अन्य 6 वटा सवारीलाई भने सुरक्षित स्थानमा सारिएको छ। बाढीबाट बन्दरगाह निर्माणका लागि कामदार बस्दै आएको आवासमा समेत बाढीले क्षति पुगेको छ। त्यस्तै सुक्खा बन्दरगाह नजिकै रसुवागढी जलविद्युत आयोजनामा जाने पुलमा समेत क्षति पुगेको छ। रसुवागढी जलविद्युत आयोजनाको बाँध समेत बाढीले भत्काएको छ। आयोजना निर्माणमा प्रयोग हुने केही उपकरण समेत बाढीले बगाएको छ। बाढी गएको क्षेत्रमा सशस्त्र प्रहरीको टोली खटाएर उद्धारको काम भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वर्षाका कारण पहिरो गएपछि गुल्मीको रिडी रुद्रवेदी सडक अवरुद्ध बनेको छ। उक्त सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 1 को पुल क्याम्प नजिकै आज बिहान सडक माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध बनेको हो। अवरुद्ध सडकको पहिरो डोजर प्रयोग गरेर हटाउने प्रयास भइरहेको छ। सडक अवरुद्ध बनेपछि यात्रु तथा सवारी साधनहरू बीच बाटोमै अलपत्र परेका छन्। सोमबारदेखि अवरुद्ध बनेको रुद्रवेदी वामीटाक टक्सार सडक भने सुचारू भएको छ। सो सडक खण्ड अन्तर्गत डहरे खोला, नादुव्या खोला र बाँदरे फेर लगायतका स्थानमा खसेको पहिरो हटाएपछि सडक सुचारू भएको हो। नुवाकोटको म्यागङ गाउँपालिकामा भएको आगलागीका विषयमा छानबिन गर्न बनेको समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। जिल्ला प्रशासन कार्यालयले छानबिन गर्दा नियोजित रूपमा आगलागी नगराइएको र प्रमाण मेटाउन कोही कसैको मनसाय नरहेको देखिएको हो। म्यागङ गाउँपालिकाको स्टोर शाखामा गत वैशाख 8 गते दिउँसो आगलागी भएको थियो। विद्युत सर्ट भएर आगलागी भएको गाउँपालिकाले जनाएको छ। नियोजित रूपमा आगो लगाइएको उजुरी परेपछि प्रशासनले छानबिन थालेको थियो। आगलागीमा गाउँपालिकाका 2 आर्थिक वर्षका आम्दानी र खर्च सम्बन्धी कागजपत्र जलेका थिए। आगलागीबाट करिब 14 लाख बराबरको क्षति भएको थियो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका कारण अटो रिक्सा तथा टेम्पो चालकहरू समस्यामा परेका छन्। लकडाउन लम्बिँदै जाँदा झापाका अटो रिक्सा चालकहरूले घर खर्च चलाउनै समस्या भएको गुनासो गर्न थालेका छन्। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्दै निजी सवारी साधन जोर बिजोर प्रणालीबाट चल्न छुट दिए तापनि सार्वजनिक सवारीका रूपमा रहेको अटो रिक्सा तथा टेम्पो चलाउन नपाउँदा दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएका अटो तथा टेम्पो चालकहरू समस्यामा परेका हुन्। ऋण काढेर अटो तथा टेम्पो खरिद गरेकाहरू अहिले समस्यामा परेका छन्। बैंक तथा वित्तीय संस्थाहरूबाट खरिद गरेको अटो रिक्साको किस्ता कसरी तिर्ने भन्ने समस्याले उनीहरूलाई पिरोलेको छ। लकडाउन भन्दा अगाडि त राम्रो थियो नि, यस्तो यो थिएन। लकडाउन गाडी आरामले कुदाउन पाइन्थ्यो, किस्ता तिरिरहेको थियो। अब यो लकडाउन अवधिभरि त धेरै गाह्रो भएको छ आफ्नो परिवारहरू पाल्न। अब गाडी कुदाउन पाइँदैन, गाडी कुदाउन नपाएपछि त त्यसै त्यही एउटा अटो कुदाइन्छ, त्यही पनि अब खानको लागि पनि समस्या हम्मी परेको छ। अब यसो 2-4 रुपियाँ हुन्छ कि 200-400 रुपियाँ हुन्छ कि यसो कुदायो, त्यतिकै हो। त्यो के गर्नु समस्या त धेरै हो। अब अस्ति नै ब्याज माग्न थालिसक्यो होइन, गाडी बसेको छ 3 महिना भयो, बढी भइसक्यो। अब यो अहिले यहाँ 1 बोरा चामल लिनु आएको,
यहाँ अटो ल्याएको त्यो पनि गाडी अटो साइड गरेर ट्राफिक राखिहाल्नु अब कुन तरिकाले चलाउने हामी चाहिँ अरू दुनियाँ गाडी चलिरहेछ ठुल्ठुलो हात मुख जोड्न नै समस्या भएपछि केही अटो रिक्सा तथा टेम्पो चालकहरू प्रहरीको आँखा छलेर बजार क्षेत्रमा निक्लदै आएका छन्। तर जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले सार्वजनिक सवारीका रूपमा रहेको अटोलाई धमाधम पक्राउ गर्दै आएको छ। जिल्लाका शहरी क्षेत्रमा अटोहरू सडकभरि हुँदा कोरोनाको संक्रमण अझै फैलन सक्ने भन्दै अटो पक्राउ गर्न थालिएको प्रहरीको भनाइ छ। नेपाल सरकारले जसरी लकडाउनको मोडालिटीलाई चेन्ज गरेर अहिले अलिकति बजार पसलहरू अन्य प्राइभेट सवारी साधनहरूको हकमा विकास निर्माणसँग सम्बन्धित सवारी साधनहरूको हकमा अलिक खुकुलो गरेको अलिकति आँखा चिम्लेको अवस्था हो। तथापि त्यसमा जति ई रिक्साहरू अटोहरू छन् यिनीहरूलाई चाहिँ अब हामीले सम्झाउँदै तपाईँहरूलाई चाहिँ यसरी चलाउन मिल्दैन, तपाईँहरूलाई हामी कारबाही गर्छौँ भनेर कारबाही गर्दै आएको अवस्था पनि हो। सरकारले दैनिक अटो रिक्सा चलाएर गुजारा चलाउनेहरूका लागि सहज वातावरण बनाउन आवश्यक देखिन्छ भने कोरोना संक्रमण नियन्त्रणका लागि अटो रिक्सा भन्दा बढी भिडभाड हुने बैंक तथा वित्तीय संस्था, व्यापारिक क्षेत्र र सरकारी कार्यालयमा देखिने चापलाई नियन्त्रण गर्नुपर्ने आवश्यक देखिन्छ। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। सशस्त्र विद्रोहकै जगमा नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भए पनि विद्रोहमा सहभागीहरू भने अझै कष्टकर जीवन बिताउन बाध्य छन्। यस्तै एक उदाहरण बनेकी छन् रुकुम घर भएर बाँकेको कोहलपुर बस्दै आएकी पूर्व माओवादी लडाकु कमान्डर वृक्षा उखेरा। बाँकेको कोहलपुर 11 स्थित सुकुम्बासी बस्तीमा मासिक 1000 भाडा तिरेर बस्ती आएकी रुकुम सिस्ने गाउँपालिका 8 की 32 वर्षीय तत्कालीन जनमुक्ति सेनाकी कमान्डर वृक्षा उखेरा अहिले सहारा विहीन बनेकी छिन्। मुक्तिका लागि भन्दै सशस्त्र विद्रोहमा लाग्न पढाइ समेत छोडेकी उनलाई अहिले गुजारा चलाउन समस्या छ। सशस्त्र विद्रोहले शासन प्रणालीमा केही परिवर्तन ल्याए पनि आफूहरूको जीवन सोचे जस्तो नभएको उनको दुखेसो छ। युद्धमा घाइते उखेराको न खाने बास छ न त बस्ने बास नै छन् त केवल दमरोगी वृद्ध आमा र एक अपाङ्ग छोरा र अन्य 2 छोराछोरी। घाइतेकै कारणले गर्दाखेरि एउटा अपाङ्ग बच्चा पनि छ र अहिले मलाई अब खानालाई पनि घाँस छैन र बस्नलाई बास पनि छैन र नियमित अब आमालाई पनि दमको बिरामी हुनुहुन्छ, हेरचाह मलाई गर्न आउनुभएको आमाको पनि स्थिति अब दयनीय छ। बिरामी आमा बालबालिकाको हेरचाह र घर खर्च चलाउनका लागि उखेराका श्रीमान भारतमा मजदुरी गर्न गएका थिए। तर श्रीमान 6 वर्ष पहिला केदारनाथमा आएको बाढीमा उनी बेपत्ता भएपछि परिवारको बिचल्ली भएको छ। केदारनाथ वैद्यनाथ डुबान पर्यो, त्यही डुबानमा अब मरे जिउँदो अहिलेसम्म खबर आएको छैन। तत्कालीन माओवादी गठन गरेको 5औं डिभिजन मंगल स्मृति ब्रिगेड 1 नम्बर बटालियनमा उनको सहायक कमान्डरको रूपमा काम गरेकी थिइन्। विद्रोहकै क्रममा 2061 सालमा पाल्पाको तानसेनमा भएको आक्रमणमा उनी घाइते समेत बनेकी थिइन्। घाइते उखेराले भारत स्थित लखनऊको समरा अस्पतालमा उपचार गराइरहेका बेला नेपालमा शान्ति सम्झौता भयो। भारतमा भएकै कारण सेनाको प्रमाणीकरणमा छुटेपछि उनले राज्यबाट पाउनुपर्ने सुविधा समेत पाएकी छैनन्। हाम्रो पार्टीको विशेष सैन्य अभियान, विशेष अभियान गण्डको अभियानमा ढाडमा टेकेर टाउकोमा हान्ने अभियानमा तानसेन पाल्पा 61 सालमा मलाई ढाडमा अब मेरुदण्डमा गोली लागेर म अपाङ्ग भएछु। अहिले घाइते उखेराको सहारामा दम रोगबाट ग्रस्त वृद्ध आमा सुदर्शन उखेरा बनेकी छिन्। आमा उखेराका अनुसार उनको एक छोरा जनयुद्धमा बेपत्ता भयो। अर्की छोरी विद्रोहमै घाइते भएर कष्टपूर्ण जीवन बिताउन बाध्य हुँदा पनि राज्यले कुनै सहयोग नगरेको उनको दुखेसो छ। मेरो छोरी घाइते भएको, मेरो पनि ज्वरो नभएको हुनाले घाइते छोरीसित म पनि दिन काट्छु। नाति पनि अबङ्ग छ हजुर, अनि छोरी पनि अबङ्गै, मलाई पनि धेरै दबाईको पैसा लाग्छन्। तत्कालीन माओवादी लडाकु कमान्डर अहिलेका उपराष्ट्रपति नन्दकिशोर पुनसँग प्रमाणीकरणमा छुटेको गुनासो गरे पनि अहिलेसम्म राज्यले व्यवस्था गरेको उखेरा परिवारले जनाएको छ। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि सहयोग गर्ने आश्वासन मात्रै दिएपछि उनीहरू चिन्तामा छन्। उखेरा परिवारले आफू जस्तै पूर्व लडाकुका लागि विशेष योजना ल्याउन सरकारसँग आग्रह गरेको छ।
एबी न्यूज खबरका लागि कोहलपुरबाट रामबहादुर रावलको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य उपकरण खरिद प्रकरणमा असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरेको पाइएको छ। संघीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सोमबारको बैठकले खरिद प्रक्रिया पारदर्शी नभएको निष्कर्ष निकालेको हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले प्रारम्भिक अध्ययनमा खरिद प्रक्रियामा विभागीय प्रमुखले नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरेको निष्कर्ष निकालेको हो। त्यस्तै खरिद प्रक्रिया अगाडि बढाएर सम्झौता गरेपछि मात्रै बजेटको माग गरिएको समितिको भनाइ छ। लेखा समितिले खरिद कार्यमा संलग्न विज्ञ स्वास्थ्य सल्लाहकारलाई खरिद प्रक्रियामा संलग्न गराउने आधार पेश गर्न नसकेको र खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिको कुनै भूमिका नदेखिएको जनाएको छ। विभागीय प्रमुखले आफू खरिद प्रक्रियामा नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियारको दुरुपयोग गरेको देखिन्छ। प्रारम्भिक छलफलमै सहभागी नभएको अनिता बिजनेस हाउस प्राइभेट लिमिटेड वार्तामा सहभागी गराएको र कोटेसन लिएको। प्रारम्भिक छलफलमा सहभागी नभएको अनिता बिजनेस हाउस प्राली वार्तामा सहभागी गराएको र कोटेसन लिएको लागत अनुमान नेपाली रुपैयाँमा तयार गरी अमेरिकी डलरमा सम्झौता गरेको कारण स्वास्थ्य सामग्रीको मूल्यमा तलमाथि परेको समितिको ठहर छ। ओम्नी बिजनेस प्राली ओबिसिआईसँग स्वास्थ्य सामग्री खरिद गर्न सम्झौता गरेको र 2 दिन म्याद बाँकी छँदै 2076 चैत 20 गते खरिद सम्झौता रद्द गरेको र कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यलाई पत्रचार गरेको, तर उक्त कम्पनीबाट मन्त्रालयलाई भएको क्षतिको आकलन गरी क्षतिपूर्ति भराउने काम नगरेको तथ्य प्रारम्भिक अध्ययनमा फेला परेको समितिले जनाएको छ। समितिको छलफलमा सहभागी सांसदहरूले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूहलाई दिएको हतारले अनियमितता भएको आशंका जन्माएको बताएका छन्। ओम्नीलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिनका लागि चैत 12 गते भएको बैठकका श्रृङ्खलाले अनियमितता भएको आशंका जन्माएको उनीहरूको भनाइ छ। 12 गते 2टा बैठक, एउटा 1 बजेदेखि कति बजीसम्म, त्यसपछि राति 7 बजीसम्म उनीहरूलाई भत्तै माग गरेर 7 बजेपछि कति बजीसम्म बैठक भयो त्यो भन्न सकिँदैन कि कोरोनाको कहरमा अझ नेपालीहरू पर्नु नपरोस्, अझ यो रोग नफैलियोस्। त्यतातर्फ अहिलेसम्म हामीले कुनै पनि सन्देश लिएको र मन्त्रालय त्यसअनुसार काम गर्न थालेको अथवा प्रधानमन्त्री कार्यालय त्यसअनुसार काम गर्न थालेको पर्ने आधार कहीँ पनि देखाएको छैन। पुरै खरिद ऐनको धजी उडाएको छ। त्यसमा त्यो खरिद धजी उडाउनेमा मन्त्री बहाल र मन्त्रीदेखि सचिवसम्म, निर्देशकसम्म, निजी सचिवसम्म, कानुनी सल्लाहकारसम्म सबैको चाहिँ विलोमत यसो हेर्दा हामी देखिरहेको छौँ। बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बेडारीले कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले प्रदेश र स्थानीय तहहरूलाई विनियोजन गरेको बताए। कोरोना केन्द्रीय कोषको रकम दुरुपयोग नभएको उनको दाबी छ। 1.79 करोड रुपैयाँ 7 वटा प्रदेशहरूमा कोरोना कोषको लागि रकम छुट्याइएकोमा 108 करोड 1.7 करोड 64 लाख। स्वास्थ्य सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहले आफूहरू भर्खर मात्र जिम्मेवारी सम्हालेकाले धेरै जानकारी नभएको जवाफ दिए। लेखाको अनुसन्धानमा ओम्नी बिजनेससँग कार्य सम्पादन जमानत जफत गर्ने बैंकलाई पत्रचार गरेको, तर जफत भए नभएको जानकारी प्राप्त नभएको, कम्पनीले सम्झौता अनुसार खरिदमा पुर्याएको क्षतिको असुल उपर नगरी गैर कानुनी रूपमा भुक्तानी दिएको भेटिएको छ। गुणस्तरहीन पीसीआर मेसिन खरिद गरिएको, औषधि व्यवस्था विभागबाट अनुगमन नगरी सामग्री उपयोग गरेको, जनस्वास्थ्य प्रयोगशालामा सामग्रीको परीक्षण नभएको, पर्याप्त संख्यामा निर्धारित समय सामग्री प्राप्त नभएका तथ्याङ्क उपलब्ध नगराएको समितिले जनाएको छ।
कोरोना नियन्त्रणमा 10 अर्ब अपारदर्शी रूपमा खर्च भएको भन्दै आलोचना भइरहेको समयमा स्वास्थ्य मन्त्रालय पुनः एउटा पुस्तक प्रकाशनमा पनि विवादमा तानिएको छ। कोरोना नियन्त्रणका प्रयासहरू उल्लेख गरिएको पुस्तक प्रकाशन अपारदर्शी बाटोबाट गरिएपछि यसमा गरिएको खर्चबारे समेत प्रश्न उठ्न थालेको छ। कोरोना महामारीलाई कमाई खाने माध्यम कसरी बनाइएको छ भन्ने उदाहरण स्वास्थ्य मन्त्रालयले गरेको स्वास्थ्य सामग्री खरिद प्रक्रियादेखि कोरोना महामारी नियन्त्रणका गतिविधिको किताब छाप्ने हतारो हेर्दा प्रष्ट भएको छ। स्वास्थ्य सामग्री खरिद प्रकरणमा अपारदर्शी गतिविधिले आलोचित स्वास्थ्य मन्त्रालयलाई कोरोना भाइरसको महामारी नियन्त्रणका गतिविधिको किताब छाप्न उस्तै हतारो भएको देखिएको छ। यो हतारो पार लाउन मन्त्रालयलाई अपारदर्शी बाटो अपनाएको देखिएको छ। मन्त्रालय प्रकाशक रहेको किताबमा मुद्रण कसले गर्यो त्यो नै गायब छ। स्वास्थ्य मन्त्रीले नै सार्वजनिक गरेको पुस्तकको चौतर्फी आलोचना भएपछि किताब छाप्ने मुद्रक नै मन्त्रालयले गायब बनाएको छ। यो के बुक भनेर यो त्यसमा कुनै स्पेशल केही छ जस्तो त मलाई लाग्दैन। अहिले चाहिँ कोभिड-19 सुरु भएपछि जुन बनेका निर्देशिकाहरू छन् धेरैवटा बनेका छन् नि त, त्यसको कम्पाइलेसन होला, त्योभन्दा बढी हो जस्तो त मलाई लाग्दैन। अब निर्देशिकाहरू कम्पाइल गर्ने कुरा चाहिँ के अन्यथा भएर बानेश्वरको सनराइज प्रिन्ट प्रेसबाट यो पुस्तक छापिएको थाहा भएको छ, तर पुस्तकको छपाईको काम कसले गर्यो भनेर पुस्तकमा खुलाइएको छैन। मन्त्रालयका कर्मचारीले एउटा निजी कम्पनीबाट उक्त किताब छपाइएको बताउने गरेका छन्। मन्त्रालयले आधिकारिक रूपमा यसको प्रकाशन बारे भएको प्रतिक्रिया बारे जानकारी दिन मानेको छैन। स्वास्थ्य मन्त्रालयले कोभिडको पुस्तक छाप्दा भने मुद्रकको नाम नै उल्लेख गरेको छैन। सरकारी छापाखाना हुँदाहुँदै निजीमा छापिएको र मुद्रक नै गायब बनाएकाले यसमा अनियमितताको आशंका गरिएको छ। तर मन्त्रालयले भने 92 अर्बको बजेट कारोबार गर्ने मन्त्रालयले 5 लाखको किताब छाप्दा प्रश्न उठाउनु जायज नभएको जनाएको छ। हैन, यो स्वास्थ्य मन्त्रालयले यतिका धेरै काम गरेको छ। एउटा सानो बुक, त्यो पनि निर्देशिका कम्पाइल गरेको बुकको बारेमा यत्रो प्रश्न किन उठेको होला भन्दाखेरि यसमा मलाई चाहिँ गजबै लागेको छ। किन उठ्यो होला भनेर, हैन, यो कुनै ठुलो खर्चको कुरा पनि छैन होला, हैन। मलाई चाहिँ थाहा छैन, किनभने म कहाँ बुक आइ नपुगेको भएर, हैन, त्यसमा केही करेक्सन छ भन्ने पनि कुरा मैले सुनेको हो, हैन। सामाजिक सञ्जाल प्रयोगकर्ताले समेत साझा प्रकाशन मुद्रण विभाग हुँदाहुँदै किताब निजी कम्पनी मार्फत छाप्नु नै शङ्कास्पद भएको भन्दै आलोचना सुरु गरेका छन्। 5 लाख भन्दा बढीको सरकारी काममा सार्वजनिक खरिद ऐन आकर्षित हुन्छ। प्रतिस्पर्धा गराउन नपरेपछि मन्त्रालयले किताब छाप्न निजी कम्पनीलाई दिएको बताएको छ। शनिबार स्वास्थ्य मन्त्रालयले उक्त किताब मन्त्रालयले पत्रकार सम्मेलनमा बाँडेको थियो, तर अहिले भने मन्त्रालयले पुस्तक औपचारिक रूपमा सार्वजनिक हुनै बाँकी रहेको जनाएको छ। पुस्तकमा केही सुद्धासुद्धी बाँकी रहेकाले पनि सार्वजनिक नगरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पुस्तक प्रधानमन्त्री कार्यालयकै सल्लाहकार टिमबाट प्रकाशित भएको समेत आरोप लाग्दै आएको छ, तर यस बारेमा स्वास्थ्य मन्त्रालयले भने कुनै प्रतिक्रिया दिएको छैन। पुस्तक पहिलो पटक 1250 प्रति छापिएको छ। दोस्रो प्रति संशोधन भएर कति आउने हो भन्ने टुङ्गो लागिसकेको छैन। कोरोना संक्रमितको उपचार र संक्रमणको रोकथामका लागि आयुर्वेद, होमियोप्याथी तथा अन्य प्राकृतिक चिकित्साको कुरा उठ्ने गरेको छ। तर के साँच्चै नै आयुर्वेद वा औषधीय गुण भएका अन्य पदार्थ सेवनले कोरोना संक्रमणको जोखिम कम गर्न सक्छ त? कोरोना संक्रमितको संख्या बढेसँगै नेपालमा पनि त्रास बढेको छ। कोरोना संक्रमितको उपचार र रोकथामका लागि औषधि नबनिसकेका कारण त्रास बढ्नु स्वाभाविक पनि हो। तर विगत केही समय यता कोरोना संक्रमणबाट बच्नका लागि आयुर्वेदिक औषधि तथा वैकल्पिक चिकित्सा पद्धतिको कुरा उठ्न थालेको छ। यद्यपि हालसम्म कोरोनाको उपचारका लागि आयुर्वेद चिकित्सा पद्धतिमा पनि उपचारको विकास भइसकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि आयुर्वेद तथा वैकल्पिक उपचारबाट कोभिड-19 संक्रमण निको भएको कुनै तथ्य नभएको बताउँछ। यदि शरीरलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ, प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ भने त्यो बाटोबाट सोचिने र त्यो बाटोमा अनुसन्धान गर्न पर्ने बेला हो, गरिरहेका पनि छौँ। तर
यसले निकै पार्छ भनेर कहीँ पनि बोलेको छैन, तर केही व्यापारीहरूले कहीँ सङ्घ सङ्गठनहरूले यो चाहिँ कोभिडको औषधि हो भनेर वितरण त्यो गलत हो। नेपालमा कोरोना संक्रमण निको भएर जानेले तातो पानी तथा भान्सामा सजिलै उपलब्ध हुने औषधि गुण मानिने विभिन्न पदार्थ सेवन गरेको प्रतिक्रिया दिँदै आएका छन्। तर यस्ता वस्तुको प्रयोगले नै कोरोना संक्रमण निको नभएको विज्ञहरूको भनाइ छ। आयुर्वेदमा औषधीय गुण मानिने गुर्जो, बोजो, पिप्ला, असुराको पात, तुलसी, बेसार, सुठो लगायत हाम्रो घर आँगनमा सजिलै पाइने पदार्थको सेवन दिनहुँ गर्ने हो भने यसले मानिसको रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने र विभिन्न खालका भाइरसले शरीरमा असर भने कम गर्ने विज्ञहरूको भनाइ छ। सकभर घरभित्र पाइने जडीबुटीहरूको यो चिज इम्युनिटी पावर बढाउँछ भनेर हामीले त्यहाँ बोल्ने गरेका छौँ। हो जस्तै त्यसमा घरभित्र पाउनेमा सुठो, मरिच, पिप्ला, बेसार इत्यादि जुन छ, अदुवा, त्यो सबै छ। त्यसको चाहिँ नियमित रूपमा हामीले चाहिँ काँडा बनाएर पिउन सक्छौँ एउटा कुरा। त्यसबाहेक करेसाबारीमा पाउने अमला छ, हर्रो छ, होइन, गुर्जो छ, एस्टिमुडु बोजो छ, होइन, यो सब अश्वगन्धा छ, यो कुरा करेसाबारीमा पाउँछ। यसको पनि हामीले नियमित रूपमा सेवन गर्न सक्छौँ। रोग लाग्नुभन्दा रोगबाट बस्नु नै उत्तम उपाय हो। विशेष गरी महामारीको समयमा शारीरिक तथा मानसिक रूपमा आफूलाई स्वस्थ राख्न पनि आवश्यक हुन्छ, जसका लागि व्यायाम तथा स्वस्थ खानपिनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। एभी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशभर सामान्य बदली रही देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्य बदली रही प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।